यो राष्ट्रिय आविष्कार केन्द्रको बारेमा र यसको महत्त्वको बारेमा धेरैले बुझेका छैनन्। 99% नेपालीले बुझेका छैनन्, बाँकी 1%ले मात्रै बुझ्यो होला। खासमा तपाईँले बुझाउन खोजेको कुरा चाहिँ के हो त? हुन्छ मैले बुझाउन खोजेको कुरा के हो भने नेपाल चाहिँ गरिब भयो। यो गरिब भयो। रोजगारी भनेको त त्यसै आफै भुइँबाट उम्रिने चिज होइन। रोजगारी भनेको त्यो त बनाउने चिज हो। सोनाम वाङचुकले जुन ठाउँमा काम गरिरहेका छन् उनको मोडालिटी फरक हुनसक्छ। कसैले बङ्गलादेशमा जे काम गर्छ त्यो मोडालिटी फरक हुनसक्छ। जस्तो सोनाम वाङचुकले पनि के गरेको, आफ्नो आत्मनिर्भर बनाउन खोजेको। हामीले पनि बनाउन खोजेको आत्मनिर्भर नै हो। हामी चाहिँ विकसित मुलुकहरूमा बनेका चिजहरू जे छन् हामी चाहिँ उपयोग गर्न चाहिँ थाल्यौँ। अब जसरी हुन्छ ऋण काटेर हुन्छ अथवा केही गरेर हुन्छ, कुनै उपायबाट चाहिँ उपयोग गर्न चाहिँ थाल्यौँ र त्यो चिजको चाहिँ हामी चाहिँ एडिक्टेड भयौँ। तपाईँ आफैले चाहिँ प्रविधि कस्तो खालको चलाउनुहुन्छ? मोबाइल कस्तो चलाउनुहुन्छ? ती सरसामग्रीहरू कस्तो चलाउनुहुन्छ? सामग्री कस्तो चलाउँछु भन्दाखेरि अब खै पत्याउँदैनन् होला। मोबाइल पनि म आफैले किनेको छैन अहिलेसम्म। जो ल्यापटप पनि ठिकै छ। हामीले चाहिँ अब एनआरएनएबाट चाहिँ त्यति चाहिँ भनौँ न भने जस्तो चाहिँ अपेक्षा गरे अनुसारको सहयोग चाहिँ पाएको छैन। नपाएको सहयोगलाई पाएको छैन भन्न त पाइयो। नमस्कार, सुभाष कार्की आज फेरि अर्को विषयमा कुराकानी गर्नको लागि भिडियो मार्फत आइपुगेको छु। योभन्दा अगाडि पनि मैले तपाईँले चिन्नुभएकै नेपाली सपुत, धेरै मान्छेले चिनेको, धेरै मान्छेले आश गरेको मान्छे महावीर पुनसँग उहाँ अमेरिका आउँदाखेरिको एउटा उहाँले प्रस्तुत गर्नुभएको प्रेजेन्टेसन चाहिँ मैले देखाएको थिएँ। तपाईँले धेरै रुचि गर्नुभएको थियो। म उहाँसँग आज फेरि यही ठाउँमा अमेरिकाको यो लस एन्जलस भन्ने ठाउँमा उहाँ आइपुग्दा फेरि कुराकानी गर्दैछु। दाइलाई यो ठाउँमा स्वागत छ। धन्यवाद छ। तपाईँ यो अमेरिका आउने जाने चाहिँ गरिरहनुहुन्छ देखिन्छ पनि। के कामले आउनुहुन्छ दाइ? पहिलो कुरा त अब बिना काम त आइँदैन। जस्तो पोहोर पनि आएको थिएँ। पोहोर चाहिँ आएको मुख्य कारण चाहिँ के थियो भने मलाई चाहिँ अमेरिकाको युनिभर्सिटी अफ नेब्रास्कामा ल्याउने र पढ्नमा सहयोग गर्ने, अनि नेपाल फर्केर गएपछि नेपालमा पनि निकै सहयोग गर्ने एकजना प्रोफेसर को मृत्यु भएको थियो र त्यो प्रोफेसरको यो मेमोरियलको लागि चाहिँ आएको थिएँ, मेमोरियल उसमा कार्यक्रममा। र त्यही बेलामा चाहिँ अब अमेरिकाको विभिन्न स्टेटहरू पनि घुमियो र अहिले चाहिँ अर्को काममा आएको छु। त्यो चाहिँ के थिएँ भनेदेखि खास गरी ओहायोमा, नर्थ इस्ट ओहायो मेडिकल युनिभर्सिटीसँग चाहिँ हाम्रो विगत 1 वर्षदेखि कोलेबोरेसनहरू भइरहेको थियो बायोमेडिकल फिल्डमा। र त्यो कोलेबोरेसन अन्तर्गत चाहिँ हामीले एउटा बेबी वार्मर भनेर एउटा उपकरण चाहिँ बनाएका थियौँ र त्यो उपकरण चाहिँ एउटा प्रदर्शनीमा राख्न को लागि चाहिँ ल्याउने भन्ने सल्लाह भयो। अब त्यो प्रदर्शनीमा भाग लिनुको लागि हाम्रो आविष्कार केन्द्रका भाइहरू चाहिँ आउने र 1 महिनाको ट्रेनिङ पनि लिने, बायोमेडिकल उसमा र युनिभर्सिटीमा एउटा ट्रेनिङ पनि लिने भन्ने हिसाबले योजना बनेको थियो। तर अन्तमा गएर के भयो भने त्यो भाइहरूलाई अमेरिकन एम्बेसीले भिसा दिएन। अब भिसा नदिएपछि अब प्लान त बनिसकेको थियो। अब जसरी भए पनि आएर केही गर्नु पर्यो भनेर चाहिँ म आएको हो र यही क्रममा केही राज्यहरू चाहिँ करिब 2 हप्ता जति चाहिँ घुम्दैछु। त्यही हो। म तपाईँको मूल कुरामा त आउँछु, तर एउटा संयोग चाहिँ के भने तपाईँ आफ्नो पढाइको सिलसिलामा अमेरिका आइपुग्नुभयो, यहाँबाट नै पिएचडी गर्नुभयो र त्यसपछि नेपाल चाहिँ घुम्न जान्छु भनेर जानुभएको। खासमा त्यतै बस्नुभयो होइन त? हो, त्यही हो। पुरानो इतिहास चाहिँ। पुरानो इतिहास। अब अहिले चाहिँ आफूले जुन उद्देश्यले एउटा आविष्कार केन्द्र भनेर सञ्चालन गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ, त्यसकै वृत्ति विकास त्यसलाई नै सञ्चालन गर्नको लागि चाहिँ लागि पर्नु भएको छ। त्यही सिलसिलामा आउनुभयो भनेर बुझौँ। अहिले लागि परिएको छ। अब किनभने अब मेरो अरू काम त छैन, मेरो अर्को कुनै व्यवसाय छैन, कुनै जागिर छैन। त्यस कारणले आविष्कार केन्द्रलाई नै कसरी अगाडि बढाउने भन्ने कुरामा लागि परिएको चाहिँ हो।
भौतिक हिसाबले यहाँको सुख शैल, यहाँको विकास र यहाँ बस्दाखेरिको सुविधाको भन्ने कुराले त तपाईँलाई त्यति अर्थ राख्दैन, त्यो मलाई थाहा छ। तर तपाईँ पढ्न आउँदाखेरिको बखत र अहिले यहाँ आइपुग्दाखेरि चाहिँ यो अमेरिका कति परिवर्तन भएछ, के कुरा चेन्ज भएछ जस्तो लाग्छ? अब अमेरिका खास यस्तो छ, म आउँदाखेरिको अमेरिका र अहिलेको अमेरिकामा अब खास गरी यो भौतिक संरचनाको हिसाबले त त्यति परिवर्तन भएको देख्दिनँ। किनभने नै सोचेका रहेछन् त्यस्तो। अब किनभने हाइवेहरूदेखि लिएर बिल्डिङहरू भयो, विभिन्न किसिमका बिजनेसहरू भयो, यस्ता कुराहरू पहिले जे थियो त अहिले पनि त्यही छ। स्कुलहरू भयो, युनिभर्सिटीहरू भयो र एउटा प्रविधिको हिसाबले र यो इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीकोमा चाहिँ यो चाहिँ धेरै विकास भएको छ। किनभने म यहाँ आउँदाखेरि टेलिफोन एउटा स्टेटबाट अर्को स्टेटमा टेलिफोन गर्दाखेरि लङ डिस्टेन्स कल गर्नु पर्थ्यो। अनि इमेल भन्ने थिएन, कम्प्युटर भन्ने पनि थिएन। कम्प्युटर थियो र कम्प्युटर ल्याब थियो, तर त्यो कम्प्युटर पढ्नेहरूले मात्रै कम्प्युटर प्रयोग गर्थे, अरूले चाहिँ टाइपराइटर नै प्रयोग गर्थे। अनि इमेल थिएन, सबैले चिठी लेख्ने चलन थियो र त्यो हिसाबले चाहिँ धेरै अगाडि चाहिँ यो फिल्डमा चाहिँ अगाडि बढेको हो। र यही सिलसिलामा यसैले गर्दाखेरि अलिकति इकोनोमी पनि बढेको जस्तो लाग्छ पहिलाको भन्दा। मैले यो प्रश्न चाहिँ तपाईँलाई किन सोधेँ भने सामान्य सुन्दाखेरि भेग प्रश्न जस्तो लाग्छ। हामी चाहिँ इन्फर्मेसन टेक्नोलोजीको विकासमा चाहिँ अमेरिकामा जे विकास भइरहेछ हाम्रो जस्तो मुलुकमा पनि प्रयोगको हिसाबले त्यसै गरी प्रयोग गर्न पाछौँ, उस्तै छ, उपभोग गर्न पाइरहेछौँ भनेर भन्छौँ नि। हाम्रो देशमा चाहिँ यहाँको तुलनामा के साँच्चीकै हामीले त्यस्तै उपयोगै गर्न पाइरहेछौँ कि त्यस्तै डेभलपमेन्ट भइरहेछ कि होइन? त्यो चाहिँ अब यो त्यो इन्फर्मेसन टेक्नोलोजीमा त यहाँको जनताले जे उपयोग गरिरहेको छ त्यहाँ पनि त्यस्तै उपयोग गरिरहेको छ। यहाँ कुनै चिज नयाँ चिज विकास भयो भने त्यहाँ पनि त्यो चिज पुगेकै छ। जस्तो उदाहरणको लागि म भन्छु, म के भन्छु भने जस्तो मोबाइलमा चाहिँ यहाँ नयाँ नयाँ किसिमका मोबाइलहरू आउँछन्, त्यो त्यहाँ पुगेको छ। नयाँ नयाँ किसिमका कम्प्युटरहरू अनि विभिन्न किसिमको ग्याजेटहरू आउँछन्, त्यो पनि त्यहाँ पुगेकै छ। अनि अर्को कुरा जुन अहिले मोबाइलको जुन छ यो चाहिँ गाउँमा यसको विस्तारले गर्दाखेरि अब गाउँमा पनि 3G 4Gसम्म मोबाइलमा चाहिँ डाटा टिप्ने भइसकेको छ। र जहाँसम्म जस्तो ब्याङ्किङको कुराहरू भयो, ब्याङ्किङबाट क्रेडिट कार्डबाट तिर्ने अनि चाहिँ अब इलेक्ट्रोनिक भनौँ न पेमेन्ट गर्ने यस्ता कुराहरू चाहिँ सबै यहाँ जे छ त्यहाँ भइरहेको छ। त्यो कुरामा त त्यति फरक पर्दैन उपयोगको हिसाबले चाहिँ हामीले आफैले इन्भेन्सन गर्ने, बनाउने वा त्यो खालको सोच निर्माण गर्ने भन्ने कुरामा चाहिँ हामी कति पछाडि छौँ अझै? त्यो त निकै पछाडि छौँ। खास गरी टेक्नोलोजीको विकासमा चाहिँ पछाडि छौँ हामी। गरिब मुलुकको, नेपाल जस्तो गरिब मुलुकको देशहरू चाहिँ के हो भने हामी चाहिँ एकदमै कस्टमर अथवा उपभोक्ता चाहिँ धेरै राम्रो उपभोक्ता छौँ। तर त्यस्तो किसिमको सामानहरू बनाउने, कुनै किसिमको टेक्नोलोजीको विकास गर्ने, रिसर्च गर्ने, इनोभेसन गर्ने भन्ने कुरामा चाहिँ हामी नेपालीहरू एकदमै कम छौँ, एकदमै पछाडि छ। सोख ज्यादा छ। तर सोख भन्दाखेरि पनि यस्तो हो, हामी चाहिँ एडिक्टेड भइसकेका छौँ। अब हामीलाई यो जुन छ, यो जुन चिजहरू छ, यिनीहरूबाट लागु पदार्थको दुर्व्यसनी भने जस्तो एडिक्टेड। जस्तो ड्रग खाएपछि के हुन्छ भने त्यो एडिक्टेड हुन्छ, अनि त्यो ड्रग नखाइकन हुँदैन भने जस्तै हामी चाहिँ विकसित मुलुकहरूमा बनेका चिजहरू जे छन् हामी चाहिँ उपयोग गर्न चाहिँ थाल्यौँ। अब जसरी हुन्छ, ऋण काटेर हुन्छ अथवा केही गरेर हुन्छ, कुनै उपायबाट चाहिँ उपयोग गर्न चाहिँ थाल्यौँ र त्यो चिजको चाहिँ हामी चाहिँ एडिक्टेड भयौँ। तर हामी आफैले चाहिँ उत्पादन गर्नुपर्छ भन्ने कुरा कहिले पनि सिकेनौँ। तर त्यसकै लागि चाहिँ तपाईँहरूले अहिले प्रयास गरिरहनु भएको छ? त्यसैको लागि अब प्रयास चाहिँ खास गरी के हो भने सकिने चिजहरू, अब सबै चिज अब विकसित मुलुकहरूमा जे भइरहेको छ, जे किसिमको विकास, इनोभेसन, रिसर्च अनि कमर्सियलाइजेसन भइरहेको छ,
त्यो चिजहरू त हामी सबै अहिलेको स्थितिमा त गर्न सक्दैनौँ, तर पनि सकेको जति गरौँ भन्ने कुरा चाहिँ हाम्रो आविष्कार केन्द्रको चाहिँ मुख्य उद्देश्य चाहिँ त्यो हो। मलाई अब यो सँगसँगै अर्को एउटा प्रश्न पनि सोध्न मन लाग्यो तपाईँलाई। हामी जो उपभोग गर्ने मान्छे छौँ उसलाई चाहिँ नयाँ नयाँ मोबाइल आयो भने त्यही चलाउन मन लाग्छ, नयाँ क्यामेरा आयो भने त्यही चलाउन मन लाग्छ, नयाँ प्रविधि आयो भने जति भयो नि खर्च गरेर त्यही किनौँ भन्ने जस्तो लाग्छ। तपाईँ एउटा आविष्कार गर्ने मान्छे, यहाँ पढेर त्यहाँ पुग्नु भएको मान्छे, म्यागसेसे पुरस्कार पाइसक्नु भएको मान्छे, तपाईँ आफैले चाहिँ प्रविधि कस्तो खालको चलाउनुहुन्छ, मोबाइल कस्तो चलाउनुहुन्छ, ती सरसामग्रीहरू कस्तो चलाउनुहुन्छ? सामग्री कस्तो चलाउँछु भन्दाखेरि अब खै पत्याउँदैनन् होला, तर चाहिँ मैले ल्यापटपहरू चलाउँछु होइन। अब मैले अहिलेसम्म आफूले नयाँ ल्यापटप किनेर चलाएको छैन। अब पुरानो ल्यापटपहरू साथीभाइहरूले दिएको पुरानो ल्यापटपहरू चलाउँछु। मोबाइल पनि म आफैले किनेको छैन अहिलेसम्म। जो ल्यापटप पनि ठिकै छ, त्यस्तो एकदमै ऊ नै छैन, एकदमै ब्रान्ड न्यू त होइन, तर काम चाहिँ गर्ने भयो। होइन मोबाइलहरू पनि अब हामी जो बजारमा जे मोबाइल आउँछ त्यो तुरुन्तै किन्ने कुरा त आएन। मैले मोबाइल त कहिले पनि किन्दिनँ, तर साथीहरूले आफूले नयाँ मोबाइल किन्यो भने मलाई चाहिँ पुरानो मोबाइल दिन्छन्। मलाई त्यसले पनि प्रशस्तै काम चल्छ, त्यसले कामै नचलेको होइन कि चाहिने भन्दा बढी चाहिँ त्यसले काम दिन्छ। त्यस कारणले जुनसुकै चिज पनि म आफूले चाहिँ किन्ने चाहिँ मेरो बानी छैन। सपिङ गर्ने, नयाँ चिज किन्ने भन्ने कुरा चाहिँ मैले कहिले सिकेन भनौँ न, अथवा प्रयास नै गरिनँ। त्यसो त तपाईँको कुरा गर्दाखेरि त 40औँ वर्षदेखि लुगै किन्नु भएको छैन भन्ने पनि चर्चा छ, त्यो देखिन्छ पनि होइन। त्यसमा रुचि हुने भन्ने त कुरो भएन। यो मात्रै के भने हामी जो उपभोक्ता छौँ उसलाई चाहिँ धेरै महँगो आफ्नो हैसियतभन्दा पनि बढी खर्च गरेर ऋणै काटेर पनि त्यस्तो सामान किन्न मन लाग्ने, विदेशमा कोही छ भने पनि 4 महिनाको तलब सक्यो बरु मलाई त्यो पठाइदेऊ भन्ने खालको त्यस्तो चलन छ। तर तपाईँलाई त अझै कति आवश्यकतै होला नि त, त्यही आवश्यकतै भएको मान्छेलाई पनि त्यो चाहिँदो रहेछ। छैन आवश्यकता भनेको जुन किसिमको अब सामानहरू भनौँ न, ग्याजेटहरू मैले प्रयोग गर्छु, अब त्यति भए प्रशस्त हुन्छ क्या। किनभने अब मोबाइलमा नै अब क्यामेरा पनि त्यही हुन्छ होइन। अब त्यसमा भिडियो पनि त्यसैले खिच्छ, किनभने पहिला चाहिँ अब भिडियोको लागि, क्यामेराको लागि, फोटोको लागि छुट्टै चाहिन्थ्यो, अब कुरा गर्नको लागि छुट्टै चाहिन्थ्यो। अब अर्को कुरा अब मोबाइलमा नै अब डकुमेन्टहरू गर्ने, मेसेजहरू लेख्ने इत्यादि काम चाहिँ सबै मोबाइलमा हुन्छ। इमेलहरू लेख्ने कामहरू पनि त्यसैबाट हुन्छ। त्यस कारणले अधिकांश काम चाहिँ मोबाइलबाट हुन्छ र अब मोबाइलबाट नहुने के चिज छ र, तर पनि ल्यापटप चाहिँ प्रयोग गरिन्छ। महावीर पुनलाई आज हामीले जसरी महावीर पुन भनेर चिन्छौँ, यदि तपाईँले त्यो नगर्नु भएको भए अरू जस्तै सामान्य मान्छे हुनुहुन्थ्यो होला। तर तपाईँ यहाँ पिएचडी गरिसकेर यहाँको सम्भावना, अमेरिकाकै सम्भावनाहरूलाई मजाले केलाउन सक्ने मान्छे, नेपालको एउटा पाखामा गएर चाहिँ आफूले सक्ने काम गरेर देखाउनु भयो। त्यो क्षणमा चाहिँ तपाईँलाई म नेपालै गएर त्यो काम गर्छु भन्ने जस्तो थियो कि, किनभने यहाँ अवसरै खोज्न त आउनु भएको थियो होला पढ्न भनेपछि त, त्यो बेलाको सोच कस्तो थियो तपाईँको? होइन, पढ्ने बेलामा चाहिँ अवसरैको भनेर यहाँ बसेर अब के हुन्छ भन्ने कुरा पनि थाहा थिएन त्यति बेला। किनभने त्यति बेला अमेरिकामा आएर पढ्ने यस्ता किसिमका कुराहरू धेरै कम थियो र नेपालमा के अरे यहाँ आएर पनि पढ्न चाहिँ पाइयो राम्रोसँग, तर त्यस्तो किसिमको अवसर भनेको केलाई अवसर भन्ने, मैले खोजेको जिन्दगीमा खोजेको चाहिँ अवसर, पढ्नको लागि अवसर थियो, पढ्न पाइयो। र अब अन्य अवसरहरू भनेको अब जागिर खाने अवसर हो। अब त्यो जागिर खाने अवसर चाहिँ मैले भनौँ न त्यसलाई चाहिँ अलिकति छाती राखेँ। किनभने म नेपालमा पनि केही गर्छु भनेर त गएको त होइन, तर बस्ने क्रममा त्यहाँ चाहिँ बस्न थालियो। यसले गर्दाखेरि चाहिँ अब एउटा जिन्दगी बिताउने क्रममा अब के भयो, अब त्यो चाहिँ
अब त्यो जे भयो तर अहिले जे छ त्यो जे छ छ राम्रो भएछ। तर कहिलेकाहीँ यसो भन्ने सुन्ने गरिन्छ नि, कोही मान्छेले चाहिँ अलि धेरै प्रगति गर्यो के भयो भन्यो भने तपाईँ त अब जे छ मनमा त्यही भन्नुहुन्छ। होइन मेरो पहिलेदेखि प्लान थियो, म त नेपालमा 5 कक्षा पढ्दादेखि नै यस्तो बन्थेँ भनेर योजना थियो, यस्तो यस्तो भन्ने गफ सुनिन्छ नि कतिपय मान्छेहरू। त्यस्तो मेरो कुनै योजना थिएन, उति बेला पनि अमेरिकाबाट गएर पनि थिएन र जे पर्छ त्यही गरियो। अहिले पनि अब भविष्यमा के गर्ने भन्ने खास ठोस योजना छैन, अहिले पनि छैन। अहिले भएको त योजना भनेको चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने चाहिँ योजना हो र अब यो बढाउँदै जाने क्रममा अब भोलि भविष्यमा योभन्दा बाहेक अरू के आउँछ भन्ने कुरा चाहिँ थाहा छैन। जे आउँछ त्यो गर्नुपर्छ। म चाहिँ कुनै एउटा ठोसै योजना यसो नै गर्ने भनेर चाहिँ हुँदैन, किनभने यो राष्ट्रिय आविष्कार केन्द्र त एउटा योजना भयो, अब त्यो त गर्नुपर्छ, गरिन्छ। योभन्दा अर्कै कुनै नयाँ योजना पनि त आउनसक्छ जिन्दगीमा। जस्तो मैले भन्छु, म चाहिँ सुरुमा के अरे नेपालमा गएर यो सामुदायिक विकास कम्युनिटी डेभलपमेन्टको काममा लागेँ। कम्युनिटी डेभलपमेन्टको काममा लाग्दै फेरि चाहिँ वायरलेस नेटवर्किङ गर्ने, इन्टरनेट ल्याउने भन्ने कुरा आयो, त्यो पनि गर्न थालेँ। अब यो वायरलेस नेटवर्किङ गर्दा गर्दै आविष्कार केन्द्र खोल्ने भन्ने कुरा आयो, यो पनि गर्न थालेँ। पुरानो कामहरू पनि भइरहेको छ। त्यस कारणले यो नयाँ कामहरू यदि त्यो काम गर्दाखेरि त्यसले चाहिँ एउटा समाजलाई, एउटा देशलाई चाहिँ फाइदा हुन्छ भने त्यो चाहिँ गर्न चाहिँ पछि परिन्न, छोडिँदैन। म तपाईँसँग प्रश्न गरिरहँदाखेरि चाहिँ सिलसिलामा छैन, किनभने यो मौका पाएको बेलामा यो पनि सोधौँ त्यो पनि सोधौँ जस्तो लाग्दा छिचोलेर पनि प्रश्न गरिरहेको छु। तपाईँ यहाँ आएर भेट्दाखेरि सबै सामान्य मान्छेलाई भेट्नुहुन्न, किनभने काम विशेषले आउनुहुन्छ, त्यो कामसँग सम्बन्धित मान्छेहरू भेट्नुहुन्छन्। अमेरिकामा वा अरू देशमा नेपालीहरू चाहिँ कस्ता कस्तासम्म काम गरिरहेका छन्, किनभने तपाईँलाई जति त्यो जानकारी चाहिँ अरू नेपालीलाई कमै छ होला, किनभने तपाईँ ती ठाउँमा जानुहुन्छ, उनीहरूलाई भेट्नुहुन्छ, देख्नुहुन्छ, अनि त्यो विषयको ज्ञान पनि तपाईँलाई छ। हामी सामान्यतया भन्छौँ नेपालीहरू सामान्य काम गरिरहेछन्, तपाईँले कस्तो कस्तोसम्म काम गरेको देख्नु भएको छ नेपालीहरू? होइन, विकसित मुलुकमा जति पनि नेपाली आइरहेका छन्, अब कुनै चाहिँ हुने खाने भएर पुगिसरी आएर पनि आइरहेका छन् र अधिकांश नेपालीहरू दुःख पाएर आएका छन्। अब पुगिसरी आएको भन्नाले यस्तो छ, नेपालमै पनि राम्रो बन्दोबस्त भएको, खाना लाउन पुग्नेहरू पनि अझै राम्रो के अरे उसको लागि खोजीमा चाहिँ आइरहेछन्। अनि कतिपय धेरैजसो नेपालीहरू चाहिँ फेरि के पनि छन् भने एउटा पढाइको सिलसिलामा चाहिँ यो अमेरिकामा अथवा विदेशमा आएर पढाइको सिलसिलामा यहाँ आए, पढे, अनि चाहिँ यतै नै रोजगारी गरेर बसिरहेका पनि छन्। र निकै कम मात्रामा नेपालीहरू चाहिँ कस्तो छन् भने अब विदेशमा आएर अनि पढाइसकेर अथवा नपढिकन पनि अनि केही न केही किसिमका व्यवसायहरूमा लागेका नेपालीहरू पनि छन्। तर यसरी व्यवसायमा लागेका, पढाइमा आएर अनि राम्रोसँग पढेर राम्रो किसिमका चाहिँ के अरे जागिर खाएकाहरू धेरै थोरै छन् र अधिकांश नेपालीहरू त त्यही हो, दुःख गर्ने, दुःख गरेर चाहिँ 2-4 पैसा कमाउने, आफ्नो परिवारलाई चाहिँ सहयोग गर्ने, पैसा पठाउने र अब अनि सकेसम्म आफ्नो परिवारको कोही सदस्यलाई चाहिँ फेरि विदेशमै तान्ने, यस्ता किसिमका नेपालीहरूको सङ्ख्या चाहिँ सबैभन्दा धेरै छ। मैले जुन देशमा जाँदाखेरि पनि भेटेको चाहिँ यही नै हो। त्यो चाहिँ समाचारमा पनि आउँछ, घर घरमा ती मान्छेहरू पनि छन्, थाहा पनि हुन्छ। तर जो नेपालीहरू चाहिँ यहाँ बसेर अलिक गतिले काम गरिरहेका छन्, अध्ययन अनुसन्धान इन्भेन्सन यी सबै कुरामा, आविष्कारका कुराहरूमा, उनीहरूको कुरा चाहिँ त्यति धेरै बाहिर आएको हुन्न, थाहा पनि हुन्न, उनीहरूलाई रुचि पनि हुन्न। अनि तपाईँसँग चाहिँ ती मान्छेहरूको भेट पनि भइरहेको हुन्छ। अनि कतिपय अवस्थामा तपाईँ आफ्नो सामाजिक सञ्जालमा लेख्नु पनि हुन्छ, मैले फलानु भाइ वा फलानु बहिनीलाई भेटेँ, उसले चाहिँ यस्तो गरिरहेको रहेछ भनेर। तपाईँलाई एकदमै ताजुबै लाग्ने, ओहो यस्तोसम्म गरे रहेछ भन्ने जस्तो के भेट्नु भएको छ? यस्तो छ, अब खास गरी अब प्रोफेसनली एकदमै राम्रो गरेको भाइ बहिनीहरूसँग मेरो धेरै कम चाहिँ भेटघाट भएको छ। किनभने म आफूलाई थाहा हुँदैन कसले अब कस्तो किसिमको काम कुन फिल्डमा
गरिरहेको छ भन्ने कुरा त्यो मलाई त थाहा हुँदैन। र कोही भाइ बहिनीहरू आफैले नै चाहिँ म आएको बेलामा आफैले नै सम्पर्क गरेर चाहिँ भेटघाट गर्छ भने मात्रै थाहा हुने हो, किनभने त्यो कुरा त मलाई थाहा हुँदैन। अब यही कुरा जस्तो अब तपाईँले भने जस्तै के अरे अब एकदमै राम्रो गरेको को छ त भन्दाखेरि जस्तो युनिभर्सिटीहरूमा चाहिँ अब प्रोफेसरहरू गरेका केही नेपालीहरू पनि छन्। जस्तो हार्वर्ड जस्तोमा, MIT जस्तोमा अथवा स्ट्यानफोर्ड जस्तो युनिभर्सिटीहरूमा र अन्य युनिभर्सिटीहरूमा पढाउने खास गरी एउटा प्रोफेसरको रूपमा माथिल्लो तहको उसमा चाहिँ गएका भाइ बहिनीहरू पनि छन्। उनीहरू चाहिँ सँग पनि फट्टफुट्ट भेट भएको छ र कुनै प्रोफेसनलमा भनौँ न त्यसमा चाहिँ राम्रो माथिल्लो तहमा पुगेका जस्तो भनौँ न यो रिसर्चमा अथवा जस्तो नासा जस्तो कम्पनीहरूमा र ठुल्ठुला चाहिँ बोइङ जस्ता माइक्रोसफ्ट जस्ता कम्पनीहरूमा पनि माथिल्लो श्रेणीमा तहमा चाहिँ पुगेका भाइ बहिनीहरूसँग मेरो चाहिँ फट्टफुट्ट चाहिँ भेट भइरहेको छ। र जस्तो उदाहरणको लागि म यसपटक आउँदाखेरि एकजना भाइ प्रकाश बजगाई भन्ने भाइ चाहिँ जो चाहिँ नासामा काम गरिरहेको रहेछन् र उनले आफैले भेट्न आए, मलाई चाहिँ डेनभरमा चाहिँ भेटियो। अब त्यस्तै जस्तो चाहिँ अहिले हाम्रो ओहायोमा चाहिँ यो युनिभर्सिटी केन्ट स्टेट युनिभर्सिटीमा पढाउने एकजना प्रोफेसरले पनि त्यहाँ एसोसिएट प्रोफेसरले पनि भेट्नुभयो। अनि त्यस्तै जस्तो मेडिकल फिल्डमा काम गर्ने डाक्टरहरू दामोदर पौडेल भन्ने ओहायोमा चाहिँ निकै नाम चलेको र निकै पुरानो डाक्टर, उहाँ डाक्टरसँग पनि भेटियो। यस्ता किसिमका अब निकै माथिल्लो तहसम्म पुगेका नेपालीहरू पनि फाटोफुट्ट सबै त भेट्ने मौका पाएको छैन, किनभने थाहा पनि छैन कसैलाई कहाँको कहाँ छ भन्ने कुरा। तर उहाँहरू आफैले नै आएर चाहिँ अथवा सम्पर्क गरेर भेट्दाखेरि चाहिँ म चाहिँ भेटघाट चाहिँ भइरहेको छ। अब यो मैले बाटो तपाईँलाई किन बनाएको यो प्रश्न गरेर भने सामान्य विदेशमा काम गरिरहेको नागरिकले अलिअलि तलबबाट बचाएर तपाईँको संस्थालाई तपाईँहरूलाई सहयोग गर्ने एउटा काम छुट्टै छँदैछ, तर उहाँहरूको बुद्धि दिमाग र उहाँहरूले जुन कर्म गरिरहनु भएको छ त्यहाँबाट सहयोग गर्दाखेरिको त्यसको नतिजा चाहिँ अलिक फरक खालको आउँछ होला। त्यस्ता ठाउँमा भएका नेपालीहरूले तपाईँको आविष्कार केन्द्रलाई सघाउने, तपाईँलाई काम गर्न हौसला दिने भन्ने खालका कामहरू चाहिँ कतिको पाउनु भएको छ भन्नु सोध्न खोजेँ। यस्तो हो, अहिले हामीले त्यसको लागि एउटा पृष्ठभूमि तयार गर्दैछौँ। NIC USA भनेर चाहिँ अब एक किसिमको आविष्कार केन्द्रको नै एउटा जस्तो एउटा सिस्टर अर्गनाइजेसन जस्तो यहाँ चाहिँ खोल्ने छ, प्लान भइरहेको छ। र अब हाम्रो उद्देश्य के हो भने यो चाहिँ सबैभन्दा ठुलो कुरा त आइडिया चाहियो। विदेशमा बसेका नेपालीहरूले जो चाहिँ भनौँ न माथिल्लै तहमा ठुल्ठुला कम्पनीहरूमा अथवा ठुल्ठुला विश्वविद्यालयहरूमा काम गरिरहेको अथवा विश्वविद्यालयहरूमा भनौँ न पढ्ने मास्टर्स डिग्री ब्याचलर्स डिग्री पढ्ने र PhD पढ्नेहरूसँग पनि हामीले चाहिँ अपेक्षा चाहिँ उनीहरूसँग गरेको ठुलो अपेक्षा गरेको छौँ। के अपेक्षा गरेछौँ भने उहाँहरूले चाहिँ आफूले यहाँ सिकेको आइडिया चाहिँ पक्कै पनि सेयर गर्नुहुन्छ, पक्कै पनि त्यसले चाहिँ हामीलाई चाहिँ ठुलो सहयोग हुन्छ भन्ने कुरा चाहिँ त्यो एउटा अपेक्षा चाहिँ राखेका छौँ। तर अपेक्षा गरे अनुसार चाहिँ त्यति सहयोग चाहिँ आएको छैन। जस्तो भनौँ न एक किसिमले अब नेपालीहरूको ठुलो एउटा संस्था यहाँ अमेरिकामा भएको एउटा ठुलो संस्था भनेको अमेरिका मात्र होइन संसारभरि भनेको NRA नै हो। अब NRA-मा पनि व्यावसायिक हिसाबले धेरै सफल भएकाहरू पनि छन् र एकाडेमिक हिसाबले धेरै सफल भएकाहरू पनि छन्। तर हामीले चाहिँ अब NRA-बाट चाहिँ त्यति चाहिँ भनौँ न
भने जस्तो चाहिँ अपेक्षा गरे अनुसारको सहयोग चाहिँ पाएको छैन। नपाएको सहयोगलाई पाएको छैन भन्न त पाइयो। त्यस कारणले किन भन्दाखेरि हामी चाहिँ एउटा ग्रासरुट लेभलबाट उठेको एउटा संस्था हो, उठ्दैछौँ, उठिसकेको पनि छैन क्या, अब उठिसकेको छैन, उठ्दैछौँ। अब त्यस कारणले अब यहाँ चाहिँ हामीले यसरी हेर्दाखेरि अब ठुलो सहयोग पाइन्छ कि भन्ने किसिमको अपेक्षा चाहिँ गरेको हो। र त्यो पनि हामीले अब अलिकति भनौँ न यस किसिमलाई एकाडेमिक फिल्डबाट भएकाहरू र रिसर्च फिल्डमा भएकाहरूबाट चाहिँ ठुलै सहयोग पाइन्छ कि भन्ने अपेक्षा चाहिँ गरेकै हो। हेर्दै जाउँ, केही न केही सानोतिनो कामहरू त भइरहेको छ। र अर्को कुरा हामीले अपेक्षा के गरेका छौँ भने कोल्याबोरेसनको चाहिँ अपेक्षा गरेका छौँ, आपसी सहकार्यको अपेक्षा गरेका छौँ। जस्तो युनिभर्सिटीहरूसँग गरिरहेका छौँ, कुनै व्यवसायसँग गरिरहेका छौँ, कुनै सङ्घ संस्थासँग चाहिँ एउटा सहकार्य गरेर कुनै कुराहरूमा चाहिँ एउटा व्यावसायिक रूपमा पनि र नेपाललाई पनि सोसियल सेक्टरमा पनि फाइदा हुने किसिमका कामहरू गरौँ भन्ने चाहिँ अपेक्षा चाहिँ गरिरहेका छौँ र सानोतिनो कामहरू चाहिँ हुन थालेको छ। जस्तो खाडीमा गएर काम गर्ने एउटा नेपालीले पनि तपाईँसँग यत्रो आश गरेको छ कि वा तपाईँको संस्थासँग ओहो यहाँ मेरो 2 पैसा गयो भने त यसको सदुपयोग हुन्छ भन्ने सोचे होला, वा मैले एक दिन पसिना बगाउन पाएँ भने मलाई पनि आत्मशान्ति हुन्छ होला भन्ने जस्तो महसुस गर्छ होला। त्यस्तै अहिले हामीले कुरा गरे जस्तै अमेरिका जस्तो वा जापान जस्तो कोरिया जस्तो मुलुकमा ठुलो ठाउँमा काम गरेर कुनै नेपालीलाई पनि त्यस्तै लाग्दो हो। तपाईलाई चाहिँ उनीहरूबाट ठ्याक्कै सहयोग के चाहिन्छ, के गर्यो भने चाहिँ दुईटाको कोल्याबोरेसन हुन्छ? अब जे पनि सहयोग गरेर पनि भएन होला, सबै कुरा तपाईँलाई पनि चाहिँदैन होला, सबै कुरा उनीहरूलाई भएको कुरा पनि दिएर पनि भएन होला। होइन होइन, यस्तो होइन। सहयोग भन्ने कुरो, पहिलो कुरा सहयोग भन्ने कुरा मागेर दिने होइन क्या, इच्छाले दिने कुरा हो। अब हुन त अब कसैलाई केही दुःख पर्यो, केही चाहियो भनेदेखि सहयोग माग्ने चलन छ। म चाहिँ आविष्कार केन्द्रको तर्फबाट हामीले माग्ने सहयोग भनेको चाहिँ अब विभिन्न किसिमको सहयोग छ। पहिलो कुरा त मैले भनिरहेको छु, बारम्बार भनिरहेको छु, आइडियाको सहयोग चाहियो, बुद्धिको सहयोग चाहियो भनिरहेको छु। अब दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि अलिकति कुनै फिल्डमा एक्सपर्ट भएकाहरूले मेन्टरिङ गरिदिनु पर्यो। हाम्रो आविष्कार केन्द्रमा केही गर्न खोज्नेहरूलाई मेन्टरिङ गरिदिनु पर्यो भनेर मैले मेन्टरिङको चाहिँ सहयोग मागिरहेको छु। अब तेस्रो कुरा चाहिँ के छ त भन्दाखेरि यो राष्ट्रिय आविष्कार केन्द्रको बारेमा र यसको महत्त्वको बारेमा धेरैले बुझेका छैनन्। 99% नेपालीले बुझेका छैनन्, बाँकी 1%ले मात्रै बुझ्यो होला। त्यस कारणले यो कुराको चाहिँ महत्त्व चाहिँ नबुझेका मान्छेहरूलाई बुझाइदिनु पर्यो भनेर त्यो पनि सहयोग मागेकै हो नि मैले। अनि अर्को कुरा आर्थिक रूपमा यदि तपाईँहरूलाई छ भने, छैन भने पर्दैन, किनभने सबैको आर्थिक चाहिँ स्थिति गतिलो हुन सक्दैन, दरिलो नहुन सक्छ। छ भने त्यो गरिरहेका छौँ। र अनि अर्को चाहिँ ठुलै सहयोग के मागिरहेका छौँ भने भोलिको दिनमा, अहिले त अलि तयार भएका छैनौँ, भोलिका दिनमा चाहिँ आविष्कार केन्द्रमा केही चिजहरू बन्छन् जसलाई चाहिँ व्यवसायीकरण गर्न सकिन्छ, कमर्सियलाइज गर्न सकिन्छ। र त्यो कमर्सियलाइज गर्ने चिजहरू बन्यो भने त्यसमा चाहिँ इन्भेस्टरको रूपमा सहयोग गर्नुहोस् भनेर त भनिरहेको छौँ। त्यस कारणले यो सहयोग गर्ने भन्ने कुरा कसैले आफैले आफ्नो इच्छाले आओस् भन्ने चाहिँ हामी चाहिँ चाहन्छौँ। तपाईँले पहिला यो आइडियाको कुरा गर्नु हो नि, फेरि त्यो आइडिया पनि सबै आइडिया तपाईँलाई काम लाग्ने नहुन नि सक्छ। सबैको आइडिया यस्तो हुन्छ। हामीलाई काम लाग्ने आइडिया भनेको चाहिँ कस्तो आइडिया हो भने त्यो व्यावहारिक अनुसन्धान गरेर, नेपालको लागि हुने व्यावहारिक अनुसन्धान गरेर त्यो अनुसन्धानबाट कुनै व्यवसायीकरण हुने चिजको आइडिया चाहियो। जस्तो हामीले आविष्कार केन्द्रमा भनिरहेछौँ, सबैले आइडिया ल्याउनुहोस्, यहाँ केही अनुसन्धान गर्नुहोस् भनेर भनिरहेछौँ। र त्यो अनुसन्धान के को भन्दाखेरि एप्लाइड रिसर्चको, होइन, त्यसमा चाहिँ अनुसन्धान गर्नुहोस् भनिरहेको छ। त्यस कारणले हामीले खोजेको आइडिया नै के हो त भन्दाखेरि कुनै अनुसन्धान, एप्लाइड रिसर्च एन्ड इनोभेसनमा चाहिँ गर्न सकिने चिजहरू, जस्तो कसैले विदेशमा बसेर कुनै राम्रो चिज यहाँ भइरहेको, सफलतापूर्वक चलिरहेको चिजहरू के अरे छ,
आइडिया छ भने त्योलाई नेपालमा गएर रेप्लिकेट गरौँ, नेपालमा गएर त्यसलाई चाहिँ फेरि त्यस्तै गरेर गरौँ। अथवा कुनै चाहिँ भनौँ न जस्तो स्वास्थ्यको क्षेत्रमा हुनसक्छ अथवा चाहिँ कुनै टेक्नोलोजीको क्षेत्रमा हुनसक्छ, त्यस्ता किसिमका आइडियाहरू चाहिँ हामीले खोजेको हो। त्यत्तिकै आइडिया भनेर त्यो किताब लेख्ने आइडिया, किताबमा लेख्ने आइडिया चाहिँ खोजेको होइन। तपाईँले अघि भन्नुभयो मैले गरेको वा आविष्कार केन्द्रले गरिरहेको काम चाहिँ 99%ले बुझेका छैनन् भनेर। तपाईँको सामाजिक सञ्जालमा यसो हेऱ्यो भने पनि त्यस्तै कुराहरू देखिन्छ। तपाईँ कतिलाई चाहिँ बुझाउन प्रयास गरिरहनु भएको हुन्छ, आफ्नै झर्रो भाषामा बुझाउन खोज्नुभएको हुन्छ, अनि कतिले चाहिँ त्यसलाई गाली गरेको पनि सम्झिँदा हुन्, त्यसमा तपाईँ थप जवाफ पनि दिनुहुन्छ। खासमा तपाईँले बुझाउन खोजेको कुरा चाहिँ के हो त? हुन्छ यत्रो धेरै भनिदिनु भएको छ, यो भन्दैमा बुझ्ने त होइन होला, तैपनि फेरि थपिदिउँ न। मैले बुझाउन खोजेको कुरा के हो भने नेपाल चाहिँ गरिब भयो। यो गरिब भयो र यो अनुसन्धान तथा विकास, रिसर्च एन्ड इनोभेसन भन्ने हामीले कहिल्यै गर्न सिकेनौँ। हाम्रो देशमा, हाम्रो समाजमा गर्न सिकेनौँ। त्यस कारणले नेपाल गरिब भएको हो र नेपाललाई धनी बनाउने हो भने रिसर्च एन्ड इनोभेसनलाई उच्च प्राथमिकता दिनुपर्छ। किनभने जस्तो अमेरिका धनी भएको कारण पनि रिसर्च एन्ड इनोभेसनलाई उच्च प्राथमिकता दिएर भएको हो। अब जस्तो जापान भयो, बेलायत भयो, जर्मनी भयो, सबैले चाहिँ जति पनि देशहरू चाहिँ रिसर्च एन्ड इनोभेसन चाहिँ गरे उनीहरू चाहिँ धनी भएका छन् र गरिब मुलुकहरू जति छन् उनीहरूमा चाहिँ त्यहाँ चाहिँ रिसर्च एन्ड इनोभेसन भन्ने हुँदैन। त्यो रिसर्च एन्ड इनोभेसनमा त्यो देशको सरकारले, त्यो देशको समाजले चाहिँ खर्च नै गर्दैन। त्यस कारणले त्यो चाहिँ त्यहाँ चाहिँ उनीहरू चाहिँ त्यहाँको अर्थतन्त्र चाहिँ बन्दैन। त्यस कारणले मैले सम्झाउन खोजेको कुरा के हो भने देशलाई साँच्चीकै चाहिँ एउटा विकसित देश बनाउने हो भने रिसर्च एन्ड इनोभेसनलाई प्राथमिकता दिनुपर्छ भनेर मैले सम्झाउन खोजेको एउटै कुरा भयो। अनि देशमा त्यसो गर्यो भने के हुन्छ भन्दाखेरि देशमा रोजगारी पनि सिर्जना हुन्छ। रोजगारी भनेको त त्यसै आफै भुइँबाट उम्रिने चिज होइन। रोजगारी भनेको त्यो त बनाउने चिज हो र रोजगारी बनाउने चाहिँ माध्यम के हो त भन्दाखेरि इन्डस्ट्रीहरू हो र इन्डस्ट्रीहरू सञ्चालन गर्नको लागि के चाहियो? रिसर्च इनोभेसन गर्नु पर्यो। कुन देशमा रिसर्च एन्ड इनोभेसन नगरिकन इन्डस्ट्री बनेको छ? त्यो कुरा त बुझ्नु पर्यो नि। मैले सम्झाउन त्यही कुरा सम्झाउन खोजिरहेको चाहिँ एउटै कुरा मात्र हो, अरू त्यो 10 थरी कुरा सम्झाउन खोजेको चाहिँ छैन। तपाईँले बारम्बार पनि भन्नुभएको छ राजनीतिक दल वा राजनीतिक दलका मान्छेहरूसँगको सम्बन्धले चाहिँ यो मेरो काममा त्यति धेरै प्रगति हुने जस्तो देखिएन, मैले त्यसलाई अलि परै छोडिदिइसकेँ भनेर भनिरहनु पनि भएको छ। अब प्राइभेट सेक्टरले काम गर्न सक्छ भनेर हामीले भनिरहेको छौँ। अब त्यो आवश्यकता पनि होला, अरूले पनि त्यही भन्छन्। तपाईँले सङ्गत पनि गर्नुभयो। हामीले भने जस्तो प्राइभेट सेक्टरले तपाईँले सोच्नु भएको कामलाई त्यसरी उचाल्न सक्छ कि सक्दैन, वा तपाईँले प्रयास गर्दा नि वास्ता गरेन? यस्तो प्राइभेट सेक्टर भनेको कुन प्राइभेट सेक्टर भन्ने कुरा आयो के? यो सङ्गठित रूपमै छ नि। नेपालमा जति पनि उद्यमीहरू छन्, नेपाल वाणिज्य के अरे उद्योग वाणिज्य सङ्घ भनेको व्यवसायहरूको सङ्घ हो। नेपालमा कति व्यवसायहरू छ? नेपालमा भएका एकदमै थोरै व्यवसायहरू छन्। त्यो भनेको एकदमै नगन्य व्यवसायहरू हुन्। अब यहाँ हामीलाई लाग्ला कि नेपालमा धेरै अब ठुल्ठुला व्यवसाय सङ्घहरू छन् भन्ला, तर तिनीहरू चाहिँ के हो भन्दाखेरि ट्रेडरहरू हुन्। उनीहरू धेरै जस्तो अधिकांश चाहिँ बाहिरको सामानहरू ल्याएर नेपालमा चाहिँ बेच्ने, नेपालमा नै सामान उत्पादन गरेर बेच्ने व्यवसायहरू चाहिँ धेरै थोरै छन्। अब त्यस कारणले अब यो विभिन्न किसिमका जुन सङ्घहरू छन्, व्यवसाय सङ्घहरू छन्, भनौँ न प्राइभेट कम्पनीहरू छन्, उनीहरू चाहिँ ले चाहिँ पनि के अरे रिसर्च एन्ड इनोभेसनको महत्त्व बुझेको छैन। उदाहरण म एउटा दिन चाहन्छु। जस्तो उदाहरणको लागि ब्याङ्क नेपालमा थुप्रै छन्। कुनै पनि ब्याङ्कले अहिलेसम्म रिसर्च एन्ड इनोभेसनको महत्त्व बुझेकै छैन। यो कुरा म ठोकेर भन्न सक्छु। किन भने आखिरमा ब्याङ्कलाई चाहिने के हो त? कस्टमर चाहियो। ब्याङ्कबाट लोन लिने ठुला ठुला उद्यमीहरू चाहियो।
किनभने उद्यमीहरूले लोन लिएर नै त्यो लोनको चाहिँ इन्ट्रेस्ट ब्याज लगाएर चाहिँ ब्याङ्कको चाहिँ आम्दानी बढ्ने हो। त्यो त लगानी गर्ने हो ब्याङ्कले। अब ब्याङ्कले लगानी गर्नलाई त धेरैभन्दा धेरै उद्यमीहरू हुनु पर्यो नि। अब भन्दा धेरै उद्यमीहरू हुनको लागि त अनुसन्धान, रिसर्च, इनोभेसनमा चाहिँ ब्याङ्कले लगानी गर्नु पर्यो परेन। रिसर्च अनि इनोभेसनमा लगानी नगर्ने अनि उद्यमीहरू कसरी चाहिँ बन्छ त? अनि उद्यमीहरू नबनिकन ब्याङ्ककोलाई फाइदा कसरी हुन्छ भनेपछि त ब्याङ्क जस्तोले पनि बुझेको छैन क्या। जति पनि नेपालमा ब्याङ्कहरू छन् उनीहरूले पनि रिसर्च एन्ड इनोभेसन नभइकन चाहिँ यो हाम्रो लगानी बढ्दैन भन्ने कुरा उनीहरूले बुझेको छैन। ब्याङ्कले त के गर्छ, घर किन्नलाई, गाडी किन्नलाई, अब त्यस्तो कुराहरूमा जग्गा जमिनलाई के अरे लगानी गरिरहेको छ। त्यो भनेको त उत्पादनमूलक होइन नि। त्यस कारणले अब यस्ता किसिमका व्यवसायहरूले पहिलो कुरा त ज्यादै थोरै छन् र त्यो थोरै भएका व्यवसायहरूले पनि रिसर्च एन्ड इनोभेसनको महत्त्व चाहिँ नबुझेको हुनाले नेपालमा चाहिँ नेपालको अर्थतन्त्र चाहिँ नसुध्रेको हो। अब म अन्त्यमा चाहिँ तपाईँसँग कसैको तुलना गर्न खोजेको त होइन मैले, तर तपाईँ जस्तै काम गरिरहेका अरू देशका मान्छेहरू चाहिँ उनीहरूले तपाईँले जसरी धेरै दुःख गरिरहनु परेको छैन, मान्छेलाई बुझाइरहनु परेको छैन। अहिले जस्तै सोनाम वाङचुक जो लद्दाखमा काम गर्छन्, उनीसँग तपाईँको भेट पनि भएको थियो। उनीहरूले गर्ने मोडालिटीको विषयमा तपाईँ कतिको जानकार हुनुहुन्छ? उनीहरूसँग तपाईँले भेट्दाखेरि त्यो कुरा गर्नु यस्तो छ। अब मोडालिटी भन्ने कुरा अब आफ्नो आफ्नो ठाउँ अनुसार चाहिँ फरक पर्छ। सोनाम वाङचुकले जुन ठाउँमा काम गरिरहेका छन् उनको मोडालिटी फरक हुनसक्छ। कसैले बङ्गलादेशमा जे काम गर्छ त्यो मोडालिटी फरक हुनसक्छ। त्यस कारणले मोडालिटी भन्ने कुरा आफ्नो ठाउँ, समाज, परिस्थिति, देश अनुसारको भेष भनिन्छ, त्यो अनुसार गर्ने कुरा हो। र मोडालिटी जे भए पनि आखिरमा उद्देश्य चाहिँ सबैको एउटै हुन्छ। जस्तो सोनाम वाङचुकले पनि के गरेको, आफ्नो आत्मनिर्भर बनाउन खोजेको हो। हामीले पनि बनाउन खोजेको आत्मनिर्भर नै हो। आफ्नो समाजलाई आत्मनिर्भर बनाउन खोजेको अथवा देशको अर्थतन्त्र सुधार्न खोजेको। त्यस कारणले तर उनीहरूलाई चाहिँ अहिले हामीले सामान्य हेर्दाखेरि तपाईँले जति दुःख गरिरहनु परेको छैन नि यो बेस बनाउन। होइन, दुःख त मैले त्यति बेला गरे होला। मैले पनि त्यति दुःख गरेको छैन। मैले दुःख गरेको छु भन्दैन। अब उनीहरूले कति दुःख गरेका छन् अब उनीहरूलाई थाहा नै फरक कुरा हो। देश पनि ठुलो, लगानी ठुलो, होइन, काम गर्ने तरिका चाहिँ फरक हुनसक्छ र उनीहरूले कुन परिस्थितिमा काम गरिरहेका छन् र हामी कुन परिस्थितिमा काम गरिरहेका छौँ। काम गर्ने परिस्थिति फरक भएको हुनाले त्यसको जुन एप्रोच छ त्यो एप्रोच चाहिँ फरक हुनसक्छ। जस्तो म सोझै भन्छु नि, अब हाम्रो एप्रोच चाहिँ के छ त भन्दाखेरि पूर्ण रूपमा एकदमै जमिनबाट उम्रिनु परेको छ। हामी आफैले उमार्नु परेको छ। त्यो उमार्नको लागि चाहिँ हाम्रो चाहिँ अन्नदाता भने पनि, हाम्रो भगवान भने पनि, जे भने पनि जनता छन्। जनताको सहयोगमा मात्रै चाहिँ यसलाई उमार्न खोजिएको छ। जुन कुरा अब पर्याप्त हुँदैन, तर पर्याप्त हुँदैन भनेर अब उमार्नै खोजिएन भनेदेखि त कहिले पनि उम्रिँदैन कुनै चिज पनि। ठ्याक्कै त्यही मोडालिटी काम नलाग्ला, तर उनीहरूले कस्तो काम गरिरहेको जस्तो देखिन्छ भने अलि दाताहरूले लगानी गर्ने ठाउँमा चाहिँ आफ्नो दिमाग पनि मिसाएर, हामीले पनि दाताहरूले लगानी गर्ने कुरामा चाहिँ लगाएकै हो, लगाइरहेको छ। हाम्रो उद्देश्य पनि त्यही हो। तर दाताहरूले लगानी कुन अवस्थामा गर्छ भने जुन अवस्थामा उसको लगानी गरेको पैसाको रिटर्न चाहिँ राम्रो आउने कुरामा मात्रै दाताहरूले लगानी गर्छ। अहिले हाम्रो स्थिति के छ त भन्दाखेरि दाताहरूलाई चाहिँ कसरी चाहिँ लगानी गर्नको लागि प्रेरित गर्ने भन्ने कुरामा मात्रै फोकस छ अहिले। किनभने हामीसँग त केही पनि छैन नि, हामीसँग केही पनि छैन। त्यो अनुहार हेरेर दाताले पैसा दिने होइन। त्यस कारणले दाताले लगानी गर्ने, जस्तो इन्भेस्टरको लागि के चाहियो भन्दाखेरि राम्रो चाहिँ प्रोडक्टहरू डेभलप गर्न सिक्नु पऱ्यो। पहिला त एकैचोटि डेभलप त हुँदैन नि। हामीले त सिकेकै छैन, पहिला त जिरोबाट सुरु गरेको हो। हामी के गर्दैछौँ भने अहिले सिक्दैछौँ। अब अहिले पनि 5-7 किसिमका चिजहरू अब बन्ला जस्तो भइरहेको छ। अब 8-10 वर्षभित्रमा बन्ला, 10-20 100
50 सामानहरू बन्ला, अब लगानीकर्ताहरूलाई चाहिँ आकर्षित गर्ला, त्यो त समय लाग्ने कुरा भयो। तर अहिले नै हामीले दातालाई यत्रो 4 वर्ष भयो काम गर्न थालेको आविष्कार केन्द्रले खै त तिमीहरूले दातालाई लगानी गर्न आकर्षित गर्यो, खै त गरेको भन्न त हुँदैन नि। होइन, त्यो मोडालिटीले काम गर्छ कि भनेर भन्न खोजेको, उनीहरूले गरेको कामको होइन होइन, त्यो हामीले गर्न खोजेकै पनि उनीहरूले गरेको कुरा हो। र हामीले गर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ हामीले गर्न खोजेको कुरा दाताहरूलाई आकर्षित गर्नु भन्दाखेरि पनि हाम्रो समाजमा रिसर्च एन्ड इनोभेसन गर्ने एउटा कल्चर बसाल्न खोजेको हो। र कल्चर बसेपछि बल्ल रिसर्च एन्ड इनोभेसन होला, र रिसर्च एन्ड इनोभेसन भएपछि बल्ल चाहिँ दाताहरू आकर्षित होलान् भन्ने चाहिँ हाम्रो चाहिँ अहिलेको विश्लेषण त्यही हो। हुन्छ, यो समय दिनुभयो र यो तपाईँले जुन कुरा बुझाउन खोज्नु भएको थियो भनेर भनिरहनु भएको छ, यो कुरा अलिअलि हामीले यसमार्फत पनि बुझाउने प्रयास गऱ्यौँ होला। तपाईँले जे काम गरिरहनु भएको छ त्यसको लागि त हामी अत्यन्तै नमनै गर्छौँ, सलामै गर्छौँ त्यो कुरामा। तपाईँलाई अझ सफलता मिलोस्। धेरै धन्यवाद। ल, धन्यवाद।